to my channel. अनि आज चाहिँ मैले Africa Twin लिएर आएको छु है. So on my channel Africa Twin, this is new one, 1100cc को हो यो बाइक चाहिँ. And look at it, man, this bike looks big. This is a big bike. यो ठुलो पनि छ हैन. And yeah, it's got that new हुन्छ नि त्यो LED light. I'll show you quickly. Turn this on. So look at this beast. Damn. Nice. So yeah, I'll say more about test ride going on this Africa Twin. It's gonna be a fun. Let's go. I'll tell you the story. In my Africa Twin कसरी आयो once I'm out of this area. हल्का busy time मा परिरहेछ हैन, but it's all good in the hood because I have Africa Twin. यति धेरै बटनहरु छ है. सो कन्फ्युजन हुने के लेफ्ट साइडमा स्पेशली. यो चाहिँ मोडहरु चेन्ज गर्नको लागि हो यताउति. यो चाहिँ अर्बन मोडमा छ अहिले. यसको चाहिँ टुरिङ मोड के मोडहरु छ के यताउति. सो या लेट्स गो. कता कता पुगिन्छ आज. And yeah, the story is guys, how I got this. यो चाहिँ मैले टेस्ट राइडको लागि लिएको हो. सो मेरो प्लान चाहिँ आज असाइनमेन्टहरु गर्ने. एन्ड असाइनमेन्ट गर्दै थिएँ मैले. सो असाइनमेन्टहरु गर्दै थिएँ. मेरो किन यो फाइनल इयर हो नि त. सो असाइनमेन्टहरु गर्दै थिएँ एन्ड एकछिन बोर भयो. अनि सो आफ्टर आउ जस्ट गो जिम. बट जिम जानभन्दा अगाडि चाहिँ मैले त्यो बाइक उसमा रोकेको थिएँ के अरे. म बाइकमै गएको थिएँ. सो के अरे मोटर बाइक सोरुममा गएर रोकेको थिएँ. अनि दे सेड दिस बाइक इज अभाइलेबल फर टेस्ट राइड. आई वाज लाइक वाइ नट. हुन्छ नि टेस्ट राइडको लागि अभाइलेबल थियो अरे. एन्ड दिस इज 2024 Honda Africa Twin 1100cc. यो चाहिँ CRF मै पर्छ है. सो CRF कै रेन्जमा हो. एन्ड आफ्टर लाइक वाइ नट. हुन्छ नि लेट्स जस्ट ट्राई इट भनेर अनि यो बाइक चाहिँ लिएर अनि घरमा ल्याएँ. अनि गोप्रोहरू सेटअप, इन्स्टा 360 सेटअप एन्ड हियर वी गो. हुन्छ नि नाउ आई हेभ Africa Twin फर टेस्ट राइड. सो त्यही हो. लेट्स सी अब कता कता पुगिन्छ. एन्ड लेट्स सी हाउ दिस बाइक फिल्स लाइक. So far it feels really light and nimble, I would say. Especially मैले अरू बाइकहरु ट्राई गरेकोमा हुन्छ नि when you're like handling it हुन्छ नि while not moving बाइकहरु हेभी नै फिल हुन्छ. फिल भयो थियो. But this one feels really light हुन्छ नि when you're handling it too. क्या हुन्छ नि त्यो स्ट्यान्डदेखि झिक्दा यताउति गर्दा फर्काउने बेलामा. So this feels really light. अनि चलाउँदा त अफ कोर्स हुन्छ नि लाइटै छ यो बाइक. And one more announcement है guys. यो चाहिँ एक्साइटिङ न्युजै हो. सो हामी चाहिँ स्विन्डनको केटाहरू चाहिँ जुलाई 1 मा चाहिँ हामी स्कटल्यान्डको NC 500 गर्न गइरहेको छ. सो फ्यु बाइक्स अनि एउटा ठुलो भ्यान हुन्छ. सो फार हामी 9 जना जति भएछ. अनि 3 जना चाहिँ बाइकमा हो. अहिलेको लागि चाहिँ 3 जना बाइकमा अनि अरू सबै केटाहरू चाहिँ गाडीमा हुन्छ. सो इट्स गोना बी फन. सो जुलाई 1 मा है के अरे स्कटल्यान्डको NC 500 फर 5 days आई थिङ्क. या सो इट्स गोना बी एक्साइटिङ. आम सो एक्साइटेड फर द्याट राइड. हुन्छ नि बिकज स्कटल्यान्डको त्यो NC 500 चाहिँ आई अलवेज वान्टेड टु डु द्याट रुट. एकदम राम्रो छ त्यो रुट. हुन्छ नि वान अफ द मोस्ट नोन रुट अफ UK भने नि भयो. It's gonna be a long ride guys. I wish I had a bike like these. हुन्छ नि त्यहाँसम्म जाने बेलासम्म चाहिँ मात्र है. फेरि किनभने यहाँदेखि जाने बेलामा चाहिँ इट्स अबाउट 500 miles स्विन्डनबाट. एन्ड वहाँ गएपछि चाहिँ त्यो रुट चाहिँ 500 miles हो. सो इन टोटल 1000 miles गरिन्छ. सो इट्स अ लट अफ माइल्स है 1000 miles भनेको चाहिँ अन अ बाइक स्पेसली. अनि बाइकमा चाहिँ यत्तिकै पनि धेरै नै माल्छु. एन्ड सिन्स वी आर डुइङ अन अ स्पोर्ट बाइक सिपदाइ र म इट्स गोना बी अ लट. हुन्छ नि यो त लास्टै हुन्छ 1000 miles को ट्रिप हो. सो लेट्स सी कस्तो हुन्छ. आहा स्विन्डनको भ्यू एन्ड Africa Twin. सो गाइस यो एडभेन्चर टुरिङ बाइकहरुमा सबै कुरा इजी हुने क्या. हुन्छ नि ह्यान्डल बार पनि नाइस एन्ड स्ट्रेट हैन. अनि ब्याक पनि नाइस एन्ड स्ट्रेट. अनि सबै कुरा इजी के. अनि अब हिम्मनै यो रिच गर्नु पर्यो भने पनि इन्स्टा 360 इज राइट हियर. हुन्छ नि आई क्यान इजिली रिच इट. माउन्टिङ पोइन्टहरु पनि यति धेरै छ है. सो या आई डोन्ट नो गाइज. आई माइट कन्सिडर एडभेन्चर टुरिङ इन फ्युचर possibly.
बिकज यो इजी हुन्छ राइड गर्नको लागि एन्ड इट्स इजी टु कभर हुन्छ नि लङ डिस्टेन्स कम्पेयर टु स्पोर्ट बाइकमा पनि गर्न सक्छ बट इट्स रियली डिफिकल्ट सो हामी चाहिँ अहिले यो स्विन्डनको डाँडामा छ है सो यता पुरै तोरीहरू फलिरहेको थियो अहिले चाहिँ सबै ऊ भइसकेछ क्या के अरे अर्को लाउने सिजन भइसकेछ सो इट्स अल ग्रिन नाइस एन्ड ग्रिन पोजिटिभ एनर्जी Yeah, it's got power, man. I think यसको पावर चाहिँ only around 90 or 100 of bhp हो but this is 1100cc bike के I don't know त्यो एकदम उ गरेछ यिनीहरूले चाहिँ compression ratio एकदम डाउन गरेर राखेछ ब्रेक्स इज रियली गुड यो बाइकमा चाहिँ ब्रेक राम्रो लाग्यो मलाई हुन्छ नि अभियसली यो एडभेन्चर टुरिङ भएर डाइभ त हानिहाल्छ है हुन्छ नि अब स्पोर्ट बाइकमा त त्यति ऊ हुँदैन नि त बट या द ब्रेक फिल्स रियली गुड बो अफ द ब्रेक्स रियरमा चाहिँ हल्का एबिएस छिटो किन हाने जस्तो लाग्थ्यो एन्ड अगाडिको चाहिँ इट फिल्स रियली नाइस अनि या ओभरअल आई रियली लाइक इट हुन्छ नि यो के अरे सिटिङ पोजिसन एकदम राम्रो छ नाइस एन्ड कम्फर्टेबल अब म स्पोर्ट बाइकदेखि आएको मान्छे यस्तो बाइकहरू त मलाई जुन पनि कम्फर्टेबलै लाग्छ होइन सो पोइन्ट टु बी नोटेड किनभने स्पोर्ट बाइक एकदम क्रस गरेर चलाउनु पर्छ नि त एन्ड दिस बाइक्स आर अ ब्रिज यसमा चाहिँ अर्को फिचर चाहिँ मैले युट्युबहरूमा देखेको होइन के अरे यो ड्यास छ नि यसलाई चाहिँ एप्पल कारप्ले बनाउनु मिल्दो रहेछ त्यो कनेक्ट गरेर सो ड्यासलाई चाहिँ मोडिफाई गरेर यस्तो बनाउनु पनि मिल्दो रहेछ होइन सो एज यु क्यान सी नाउ आई हेभ अ डिफ्रेन्ट लुकिङ ड्यास हुन्छ नि विच हेज लट लेस इन्फर्मेसन आई थिङ्क यो चाहिँ मजाले कुदाउने बेलामा चाहिँ यो ड्यास गऱ्यो भने हुन्छ नि इट वोन्ट बी द्याट डिस्ट्र्याक्टिङ एज दि अदर वान हुन्छ नि अर्कोमा चाहिँ डेन्जर धेरै इन्फर्मेसन छ यसमा चाहिँ एकदम मिनिमल इन्फर्मेसन सो आई थिङ्क हुन्छ नि वेन यु रियली वान फोकस अन राइडिङ दिस इज द ड्यास फर यु हुन्छ नि एकदम मिनिमल ओन्ली आरपिएमहरू मात्र देखाइरहेछ आरपिएम र फ्युल एन्ड सम ट्र्याक्सन इन्फर्मेसन बट अर्को ड्यासमा चाहिँ एकदम धेरै इन्फर्मेसन छ आम जस्ट कन सो यु है सो दिस इज द अनदर वान सो यो चाहिँ यो पनि अर्को सेम हुन्छ नि राइड लाइक हुन्छ नि राइड फोकस टाइपको ड्यास भइहाल्यो एन्ड यो चाहिँ हुन्छ नि वेन यु जस्ट क्रुजिङ टाइपको क्या सो यो चाहिँ त्यो ड्यास युज गर्ने किनभने इट हेज लोट्स अफ इन्फर्मेसन अबाउट यर बाइक्स एन्ड एभ्रिथिङ सो बोथ लाइक हुन्छ नि बोथ प्लेज देयर ओन रोल टाइपको क्या सो एन्ड विच इज रियली ह्यान्डी टु हेभ लाइक बोथ देम इन अ सेम बाइक सो यसमा चाहिँ मोडहरू चाहिँ के रहेछ भने सो लेट मी जस्ट रिड यु आउट है सो फर्स्टमा चाहिँ यो अफ रोड भयो अफ रोडमा चलाइरहेको छु अहिले मैले अनि यो चाहिँ ग्राभल भयो हल्का ग्राभलमा चाहिँ एन्ड यो चाहिँ अर्बन भयो अर्बनमा अनि यो चाहिँ युजर प्रिसेटहरू जस्तो हो कि यो चाहिँ फेरि एन्ड द्याट्स इट अफ रोड अर्बन अनि ग्राभल तिनवटा मोड रहेछ यसमा चाहिँ एन्ड या नाइस अनि यसको सिट हाइट पनि बढाउने घटाउने गर्नु मिल्छ विच इज रियली ह्यान्डी फर सर्ट राइडर्स के हो यो घन्टाघर जस्तो छ त यताको आहा यस्तो मजाको रुट यार सट्ट सानो डाँडा काँडाहरू छ बाटोहरू मजाको छ ठुलो छ नि त बाटो सो हल्का कुदाउनु पनि मिल्छ सेफ वेमा एन्ड ब्रान्ड न्यू अफ्रिका ट्विन छ सो 50 miles 57 miles per gallon टाइपको देखाइरहेको थियो क्या यसमा सो विच इज रियली गुड 57 miles per gallon त हुन्छ नि रियली गुड फर दिस बिग बाइक क्या हुन्छ नि यो चाहिँ 1100cc हो नि त द्याट्स अ रियली बिग इन्जिन अनि 57 miles per gallon is good, very good. And obviously, of course, man, how can I forget? This is Honda. This is Honda on the at the end, हुन्छ नि. So Honda चाहिँ एकदम राम्रो हुन्छ फ्युलहरूमा. Fuel अनि reliabilities and stuff like that.
अझ मजाले केही हात छुनु पनि पर्दैन यो बाइकलाई अहिले चाहिँ दिस इज क्रुज कन्ट्रोल गाइज यस फाइनली आई म्यानेज टु हुन्छ नि टर्न इट अन आई न्यू योमा क्रुज कन्ट्रोल थियो क्या सो this bike feels really good. It's on cruise control now. So as you can see, your cruise control ko button आइरहेछ अनि यहाँ सेटमा पनि छ नि त सो yeah. What a perfect day, man. What a perfect day. So आज चाहिँ अफ्रिका ट्विन पनि चलाएँ होइन सो मलाई त्यस्तो के अरे हुन्छ नि मैले त्यसको पुरा स्पेक सिटहरू पढेर यताउति गरेर फुल अन रिभ्यू टाइपको भिडियो त होइन जस्ट द्याट युट्युबर ह्याभिङ फन अन अफ्रिका ट्विन टाइपको भिडियो हो सो हुन्छ नि इट्स नट गन बी भेरी टेक्निकल काइन्ड अफ भिडियो इट्स जस्ट गन बी हुन्छ नि राइडिङ भिडियो टाइपको हुन्छ नि हल्का फन भिडियो टाइपको क्या फन राइड गरेर फन गरेको टाइपको भिडियोहरू हुन्छ सो या सो डोन्ट एक्सपेक्ट एनी हुन्छ नि टेक्निकल त्यो उहरू चाहिँ specification and stuff like that from me because this bike is very new to me and I barely know few things about it only so त्यही भएर मलाई चाहिँ त्यति इन्फर्मेसन नै छैन नि त सो या I'm just trying to have fun हुन्छ नि ride some new bikes and see how it feels for me हुन्छ नि टाइपको भिडियोहरू हो यो चाहिँ and in later on future I might be हुन्छ नि jumping on to one of these bikes adventure touring because they are very very comfortable bikes so त्यही भएर that हुन्छ नि I just wanted to try new bikes and figure out which one fits me the best हुन्छ नि so comparing यो र BMW GS 850 GS 850 is lot heavier bike है यतिकै त्यो किक स्ट्यान्डहरूदेखि निकाल्दा पनि you can actually feel that हुन्छ नि that muscles हुन्छ नि त्यो of that bike क्या but this bike is really light हुन्छ नि even though if this is 1100cc power wise maybe BMW GS 850 मा धेरै छ होला not too sure but हुन्छ नि यसमा चाहिँ पावर त्यति नभए पनि this is a really हुन्छ नि nimble bike so that's a plus point I guess for this bike अनि I think overall 850 is a quite nice bike हुन्छ नि मलाई एकदम राम्रो लाग्छ त्यसको लुक्सहरूदेखि लिएर यताउति and this bike looks as well it looks really good हुन्छ नि it's very unique अनि I don't know why but I think this bike looks like a giraffe हुन्छ नि it sits really tall हुन्छ नि यस्तो माथिदेखि हेरेको जस्तो हुन्छ कि यो बाइकमा and yeah the looks and everything both of them looks very good हुन्छ नि मलाई both दुईटैको लुक्सहरू एकदम राम्रो लाग्छ so yeah त्यही हो it just comes down to how it feels when you're riding it type okay I highly recommend everybody test ride the bike हुन्छ नि before you buy it so स्विन्डन छोडेर गएको थिएँ म so स्विन्डनमा आइसक्यो हामी फेरि वेलकम टु स्विन्डन भन्ने साइन आइसक्यो सो यता वरिपरि सब ग्रिनरी नै ग्रिनरी छ स्विन्डनमा चाहिँ एकदम धेरै ग्रिनरी छ क्या हुन्छ नि एकदम ओपन स्पेसहरू एकदम धेरै छ कम्पेयर टु हुन्छ नि अरू म बस्नु अरू नयाँ नजिकको ठाउँहरू भन्दा या वाट मोर डु यु निड म्यान it got load of power to overtake and everything so yeah it's a very good bike in my opinion so guys यो चाहिँ final stop हो यो चाहिँ appreciation stop भनौँ so yeah the bike is really good man I really like this bike and like I said हुन्छ नि यसको चाहिँ यो डे टाइम रनिङ लाइट चाहिँ त्यो सिग्नल लाइट चाहिँ अन भइराख्दो रहेछ क्या so yeah look at this beast हुन्छ नि यस्तो ठुलो छ कि यो बाइक डेन्जर अग्लो छ नि त एन्ड लुक एट द सस्पेन्सन ट्राभल हुन्छ नि यो बाइकमा एन्ड या दिस बाइक इज रियली गुड आई रियली लाइक इट होइन फर मी पर्सनल्ली होइन यो बाइक चाहिँ मलाई मन पऱ्यो इट्स नाइस एन्ड लाइट हुन्छ नि इभन त यो अग्लो छ तर पनि हुन्छ नि इट्स भेरी लाइट एन्ड इट्स भेरी म्यानेजेबल